नमस्कार माउन्टेन सम्वादमा स्वागत छ म मन्जु कार्की आज हामी केन्द्रित रहनेछौँ विपक्षी दलले संविधान संशोधनका लागि संसदमा विधेयकले संसद, संसद अवरुद्ध गर्ने निर्णय गरेको छ भने सरकारले हिजो नै संसदमा विधेयक लैजाने तयारी गरेको थियो लग्न सकेको छैन हामी यही विषयमा केन्द्रित रहनेछौँ विपक्षी दलले संविधान संशोधनको विरुद्धमा लिएको अडान र निर्वाचनको तयारी लगायतका विषयमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद अनन्त प्रसाद पौडेल पौडेलजीलाई स्वागत छ धन्यवाद अब मधेसी मोर्चा त गाउँमा आन्दोलन थालिसक्यो सडक आन्दोलन अब एमाले विधेयक संसदमा लिए सदनमा आन्दोलन गर्ने भन्दैछ कति आन्दोलन गर्ने अब विषय अहिले नेकपा एमाले सहितका नौ राजनीतिक दलको संयुक्त गठबन्धन एउटा निष्कर्षमा केमा पुगेको छ भनेदेखि संशोधन प्रक्रिया संविधान संशोधन प्रक्रिया, प्रक्रिया आजको सन्दर्भमा यो चाहिँ संविधान कार्यान्वयन हुन नदिनको लागि अगाडि सारिएको विषय हो अहिले हामी संविधान जारी गरिसकेपछि मुलुकलाई आर्थिक समृद्धिको दिशातर्फ लिएर जानको लागि संविधान कार्यान्वयनको दिशातर्फ जानुपर्छ चौहत्तर माघ सात गतेभित्र हामीले तिनवटै तहका निर्वाचनहरू यदि सम्पन्न गरेनौँ भने मुलुक ठुलो राजनीतिक जटिलता दुश्चक्रमा फ्छ यो विषयलाई अगाडि सारेर आजै मात्रै पनि हिजो सर्वोच्चले एउटा अवधारणा अगाडि सारिदिइसकेको छ कि चौहत्तर मार्ग सात गतेपछि राजनीतिक दलले अरू खालका परिकल्पना नगर है तिन तहको निर्वाचन सकेर संविधान कार्यान्वयनको दिशामा जानुको विकल्प छैन भनिसकेको अवस्थामा हामी <laughs> अहिले संविधान जारी गरिसकेपछि यो संविधान कार्यान्वयन र आर्थिक समृद्धिको यात्रातर्फ लाग्नुपर्ने ठाउँमा यो संशोधनको गाई जात्रा सुरु भयो मुलुकमा र यो संशोधन फेरि यस्तो ढङ्गले आयो यसमा सारिएका चारवटा विषयवस्तुहरू दीर्घ दिर, दीर्घकालीन रूपबाट दुर्गामी रूपबाट मुलुकको लागि चाहिँ हितकर छैन लगभग त्यही हो यो।, यो हामी संविधान संशोधन संशोधन संविधान संशोधन दस्तावेज हो यसमा कुनै आपत्तिको कुरो भएन तर संविधान कतिखेर संशोधन गर्ने भन्दा हामी संविधानको प्र्याक्टिसमै नगइकन संशोधन गर्न खोज्दैछौँ हामी यसलाई कार्यान्वयन गर्ने क्रममा उत्पन्न भएका जटिलताहरूलाई सम्बोधन गर्दै संशोधन गर्दै जानु पर्ने संविधानमा पनि छैन नि प्र्याक्टिसमा गइसकेपछि मात्रै संशोधनमा जान सकिने छ भन्ने त संविधानमा उल्लेख छैन यस्तो जुन कुरो हामीले जारी गरिसकेपछि संविधान कार्यान्वयनको दिशामा जाँदा उत्पन्न जटिलताहरू उत्पन्न भए भने यसलाई संशोधन गर्दै जाने हो के के समस्या उत्पन्न भएका थिए त्यसलाई हामीले संविधान जारी भएको दुई महिनाभित्रमै दुईवटा बुँदामा चाहिने संशोधन गऱ्यौँ मधेस केन्द्रित दलहरूले ती विषयहरू संशोधन गरिसकेपछि अब हाम्रा समस्याहरू समाधान हुन्छ भनेर भने ती विषय संशोधन भएपछि पनि समाधान त भएनन् अब अहिले जुन चारवटा विषय राखिएको छ यसमा पनि लठिक छ प्रक्रियामा जाउँ प्रक्रियाको बाट आएको परिणाम त स्विकार्नु पर्यो नि त त्यो परिणाम पनि फेरि नस्वीकार्ने आफ्नो अनुकूल परिणाम आए मात्रै स्विकार्ने भनिसकेपछि यसले त मुलुकलाई जटिलतातर्फ लिएर जाने गरी मात्रै संशोधन आएको छ भनेको कारणले गर्दा जस्तो नभए पनि एउटा मध्यमार्गी बाटो त हुन सक्छ नि समाधानका लागि कति आन्दोलन छ नेपाली जनताले होइन मध्यमार्गी बाटो भन्नाले अब राष्ट्रको हितको विपरीतमा सम्झौता गर्न सकिँदैन मध्यमार्गी मा भन्ने नाममा जस्तो अहिले भाषाको सन्दर्भमा राष्ट्रिय सभामा प्रतिनिधित्वको सन्दर्भमा पाँच नम्बर प्रदेशबाट तराई अलग गर्ने सन्दर्भमा जे विषयहरू उठान गरिएको छ अहिले संशोधनको निम्ति ती ती संशोधन को निम्ति ल्याइएका विषयहरू मुलुकको हितमा छैन त्यसकारण नौ दलको गठबन्धनले कसरीमा छैन यो प्रश्न पारिदिनुहोस् न जस्तो भाषा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र सीमाङ्कनको विषय कसरी हितमा छैन पहिलो कुरा नेपालको सामाजिक सद्भाव साम्प्रदायिक सद्भाव हिमाल पहाड तराई मधेस यी हाम्रा भौगोलिक संरचना जे आए त्यसको आधारमा हाम्रा बस्तीहरू बसी बसोबास भए र यो तिनवटै सामाजिक सद्भावलाई खलबल्याउने गरी पाहाड र तराईलाई बिल्कुल अलग गर्नुपर्छ भन्ने मान्यताको आधारमा त्यस्तो भनेका छैनौँ भन्छ नि त त्यो भन्ने कुरा एउटा कुरा हो तर अहिले पाँचलाई खलबल्याउने त्यसपछि एक र सातलाई भा के अरे क्षेत्र निर्धारण आयोगबाट खलबल्याउने अन्तत तराई मधेसका सबै जिल्लालाई गर्ने र दुई राष्ट्र को कुराकानी उठाइरहने एउटा पहाडे राष्ट्र एउटा मधेसी राष्ट्र अन्तिममा दुई राष्ट्रको आधारमा तल्लो भागलाई चाहिँ अलग राष्ट्र बनाउने सोचका आधारमा एकदमै डिजाइनका साथ आएको सोचेको छ भन्ने नि कसरी हुन्छ तपाईँहरूलाई थाहा हामीलाई थाहा त व्यवहारबाट हुन्छ नि आफ्नै मुलुकको नागरिकलाई दुःख दिनको लागि अर्काको मुलुकको सिमानामा बसेर ढुङ्गा हानिसकेपछि त व्यवहारबाट त केही केही कुरा त पुष्टि हुँदै आएका छन् नि भने आज हामी के अरे अर्घा खाँची र कपिल वस्तु गुल्मी र कप, कपिल वस्तु बर्दिया लगायतका यो जुन भूगोल पाँच नम्बर क्षेत्रको पाहाड र मधेसको भूगोललाई अलग गर्ने गरी पाँच नम्बर प्रदेश टुक्राउने गरी आयो म एकछिन भाषाको सन्दर्भमा हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउने गरी हिडन चाहिने ढङ्गबाट त्यो विषय आएको छ नागरिकताको सन्दर्भमा वैवाहिक अङ्गीकृत बनाउनु पर्ने गरी हाम्रा छोरीहरू अन्त गर्न जाँदा गरेर गए सात वर्ष सा, नागरिकताको लागि कुर्नुपर्छ त्यहीँ इन्डियामा जाँदाखेरि यहाँ आउँदा दुलै भएर आएको भोलिपल्टैबाट नागरिकता प्राप्त गर्ने अवस्था सिर्जना हुँदाहुँदै पनि फेरि वैवाहिक अङ्गीकृत बनाएर मुख्यमन्त्री प्रधान सेनापति प्रधान न्यायाधीश लगायतका पदमा जान पाउने गरी बाटो खोल्नको निम्ति आएको छ यी त वर्षमा नागरिकता भने किन दस वर्षमा पाउने नेपालमा प्रावधान प्रावधान राख्न सक्नु भएन त किन भोलिपल्ट दिने नागरिकता अब हामीले राजनीतिक दलहरू बिचमा गयौँ विषयहरूलाई धेरै चाहिने तर्क वितर्क धेरै समस्याको विषय बस् नबनाऊ मुलुकलाई चाहिने अब यिनै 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 विषयहरूको का कारणले गर्दा नहल्झाउँ भन्ने सन्दर्भमा अङ्गीकृतको नागरिकले राष्ट्रका प्रमुख पदहरूमा जान नसकिने एउटा प्रावधान राखेर रा। हामीले आउनेहरूको लागि चाहिँ नागरिकता प्राप्त गर्ने बुहारी नै भएर आइसकेपछि नागरिकता दिने सन्दर्भमा चाहिँ त्यति धेरै स्ट्रिक्ट नजाउँ भने तपाईँले अघि भन्नुभएको जस्तो गम्भीर कुरा छ कि मधेसलाई एउटा राष्ट्र पहाडलाई एउटा राष्ट्र बनाउने भन्ने कुरा यदि त्यत्रो राष्ट्र नै देश नै टुक्राउने अभियानमा कोही लागेको छ भने सरकार के गर्दैछ र विपक्षी दल के गर्दैछ संसदमा संसदीय व्यवस्थामा सरकार जतिकै बलियो जिम्मेवार विपक्षी दललाई पनि मान्दैछ किन ती व्यक्तिको पहिचान गरेर सजाएछ नि देश टुक्राउने अधिकार त कसलाई छ म यस विषयमा अहिले तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो विपक्षी दलले त भारतको पटनामा बसेर डिजाइन गरिएको विषय नेपालका सन्दर्भमा भएका षड्यन्त्रकाहरू विषयहरू प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई हाम्रो पार्टीका उपाध्यक्ष भीम रावलले सूचना नै दिनुभयो त्यो सूचना सिके राउत सहितको उपस्थितिमा बसेको बैठकको सूचना तर जबकि सिके राउतले सिराहाको लाहानमा आएर दसौँ हजार मान्छेको उपस्थितिमा आमसभा सभा गर्दाखेरि पनि यो नेपाल ने, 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 ने सरकार कानमा तेल हालेर बस्छ त्यसपछि विपक्षीहरूले यो विषय सशक्त ढङ्गले उठाए

नेकपा एमाले लगायतका विपक्षी दलहरूले आवाज उठाएपछि बल्ल अहिले सिक्के रावतलाई गिरफ्तार गरिएको छ यद्यपि सिके रावतको गिरफ्तारी पछाडि पनि सिके रावतलाई पर्दा पछाडिबाट वर्तमान सरकारकै जिम्मेवार तहका मान्छेहरूले साथ र सहयोग दिने अभिव्यक्तिहरू दिइरहेको वर्तमान सरकारले कम से कम जेल त हालेको छ ओली नेतृत्वको सरकारले किन ने त्यो काम गर्न वर्तमान सरकारले जेल हाल्नको निम्ति पनि के अरे विपक्षी गठबन्धन लगायत सबैको निरन्तरको दबाब पछि मात्रै जेल हालेको सरकारमा हुँदा जेल हाल्न नसक्ने विपक्षमा हुँदा नै सरकारमा हुँदा यस्तो अब कसैले अभिव्यक्ति नै दिएको आधारमा व्यक्तिगत रूपमा कसैलाई ल्याएर चाहिँ गर्ने भन्दा पनि उसले मास मिटिङ गरेर आम रूपमा चाहिँ देश टुक्र्याउने देशलाई खण्डित गर्छु भनेर भनिरहेको सन्दर्भमा चाहिँ त्यो आरोपित गर्ने विषयवस्तु हुनसक्छ पहिला गल्ती गरेका थिएनन् पहिला गल्ती का गरेका थिए नगरेका होइन पहिला पनि गल्ती गरेकै हुन् तर प्रमाणित रूपबाट उनलाई भित्र राख्ने खालको परिस्थिति सिर्जना भइसकेको थिएन यो विपक्षी दलले यो संविधानको औचित्य पुष्टि गर औचित्य पुष्टि गर भनेर भन्दै आएको छ औचित्य नै नभएको संविधान संशोधनका लागि सरकार र सत्तारूढ दलहरू किन लागि परेका होलान् होइन विपक्षी दलले संविधानको औचित्य पुष्टि गर संविधान संशोधनको संविधानको होइन संविधान संशोधनको संविधानको होइन संविधान संशोधनको औचित्य पुष्टि गर भन्नुको पछाडि हामीले एउटै मात्रै कुरा अहिले यो मुलुकमा दुई हजार बहत्तर साल असुचिन गते लामो द्वन्द्व पछाडि लामो संविधान निर्माणको प्रक्रिया पछाडि झन्डै पैँसठी सत्तरी वर्ष पछा अगाडिदेखि संविधान सभाबाट संविधान निर्माण गर्ने जुन एउटा प्रक्रिया अगाडि बढ्यो त्यो प्रक्रियालाई हामीले एउटा निष्कर्षमा पुर्यायौँ बहत्तर असोज दिन गते त्यो प्रक्रियामा पुर्याउनको निम्ति पनि हामीलाई निकै ठुलो दबाब थियो त्यो दबाब हामी सबै नेपाली जनताले पनि महसुस गरेको सबैले महसुस गरेको बहत्तर असोज तिन गते नै नाव लागि भन्ने खालको परिस्थिति पनि थियो असोज भदौ उन्तिस गतिदेखि चाहिँ नि त्यो सुरु भएको त्यो खालको दबाब आखिर त्यतिखेर नेपालका राजनीतिक दलहरू विशेष गरी प्रमुख दलहरू नेपाली जनतालाई कुनै पनि मूल्यमा संविधान दिनुपर्छ भन्ने निष्कर्षमा पुगेको कारणले गर्दा हामी संविधान जारी गर्न सकेका किन नेपाल मलाई लाग्छ तिन पटक नेपाल सुगौली सन्धि यता नेपाल चाहिँ दुई पटक आफू विभिन्न खालका दबाबहरू झेलेर अगाडि उभिएको हो भन्ने मलाई लाग्छ एकपटक त्रिसठी वैशाख एघार गते जतिखेर नेपालमा चाहिँ के राजाको राजासँग सम्झौता गरेर तिमी अगाडि बढ्नुपर्छ भनेर भन्ने खालका चरम दबावहरूलाई दलहरूले छेडेर त्रिसठी वैशाख एघार गते नेपालको राजतन्त्रले एउटा घोषणा गर्न बाध्य भएको थियो त्यसै गरी बहत्तर असोज तिन गते पनि नेपालका राजनीतिक दलहरू एउटा स्ट्यान्डमा उभिएर संविधान जारी गरेका हुन् मैले सम्झेसम्म अब यो संविधानलाई चाहिँ कार्यान्वयनमा लिएर जाँदै गर्दाखेरि हामीले यो संविधानमा कहीँ पनि कुनै जाति विशेषलाई भाषा विभेद विशेषलाई वर्ग विशेषलाई लिङ्ग विशेषलाई कहीँ कतै विभेद छैन यो संविधानमा कहीँ कतै छुटला कि भनेर फेरि मधेसको आयोग मुस्लिमको आयोग जनजातिको आयोग महिलाको आयोग पिछडिएको क्षेत्रको आयोग संविधानमा पनि कहीँ कतै यसो केही तलबितल पर्ला भनेर समानुपातिक समावेशी भन्न छुट्याएको थियो समानुपातिक समावेशी भन्ने पनि हामीले संविधान जारी गरिसकेपछि भएको होइन भने मधेसमा जुन आन्दोलन भइरहेको छ त्यो के त जनताले के भनिराख्या हुन् त्यो दुई चारजना जमिन्दारहरूले अधिकार आफ्नो चाहिने लामो समयदेखिको पुर्ख्यौली अधिकार गुम्यो कि भन्ने लागेर गरेको आन्दोलन मात्रै पाँच नम्बर प्रदेशमा एमालेको नेतृत्वमा आन्दोलन गर्दा जनलहर आउने मधेसमा आन्दोलन हुँदा दुई चारजना जमिनदार त्यो चाहिँ जनलहर नै हो पाँच नम्बर प्रदेशको त्यो त तपाईँले देखिहाल्नुभयो लाखौँ मान्छे बुटवलको सडकमा उत्रिएका हुन् र यो यो यतापट्टिको सन्दर्भमा भन्नुहुन्छ भने यो संविधानको बारेमा भ्रम छरेर यो संविधानले मधेसलाई केही दिएको छैन यो अधिकार के अरे विहीन संविधान दस्तावेज हो पहाडेलेहरूले ल्याएको बाहुनहरूले मात्रै ल्याएको दस्तावेज हो भनेर यति ठुलो दिगभ्रम र दुष्प्रचार खडा गरिएको त्यसको आधारमा त्यसको आधारमा त्यो भ्रमको आधारमा उठेको तुवलो मात्रै हो अब त्यो तुवालो हटाउने भनेर तपाईँहरू आगामी एक्काइस गतेदेखि जाँदैनको लागि सक्नुहुन्छ सक्नुहुन्छ सकिन्छ जाने आँटका साथै हामी लाखौं समुदाय सत्र लाख भन्दा बढी जनसमुदायलाई सडकमा उतार्दैछौ र यो बिचमा नेकपा एमाले प्रति जसले राष्ट्रिय स्वाधीनताको झण्डा उठाएर अगाडि बढेको छ एमाले प्रतिको जनलहरले प्रतिको आकर्षण हिजो तपाईँको पार्टी उपाध्यक्षलाई धनुषमा संसदीय दल र संसदीय विभागको संयुक्त बैठकले यो घटनालाई आपराधिक घटनाको रूपमा लिएको छ किनकि राति बास बसेको घरमा गार गएर आक्रमण गर्ने कुरा यो आक्रमण आपराधिक घटना हो किनकि दिउँसो त्यहाँ स्लो सभा भएको छ त्यहाँ धेरै मधेसवादी दलका कार्यकर्ता लगायत नेकपा एमालेमा प्रवेश गरेका छन् त्यसबाट आतंकित भएर अराजक ढङ्गले क्रियाकला गरिएको यो आपराधिक क्रियाकलाप हो भनेर नेकपा एमाले मेची महाकाली अभियानबाट के उपलब्धि हासिल गर्ने उद्देश्य राखेको छ होइन हामीले के भने विशेष गरी यो संविधानको सन्दर्भमा जे जति भ्रमहरू फिजाइएको छ हामीले विभिन्न भाषामा तराईमा बोलिने तराई मधेसमा बोलिने अवधि भाषामा थारू भाषामा मैथिल भाषामा भोजपुरी भाषामा जनजातिहरूको भाषामा त्यसपछि सुदूरपश्चिममा बोलिने डोटाली भाषामा संविधानका विशेषताहरू लगायतकै सबै विषय र आजको महत्त्वपूर्ण उपलब्ध दायित्व भनेको संविधान कार्यान्वयनको विषय हो भनेर एक प्रकारले जनजागरण अभियान हो यो कसैको निम्ति कसैलाई समाप्त पार्न कसैलाई तेजोबद्ध गर्नको लागि पनि होइन किनकि दौडमा आफै दौडेर पहिला भइने हो अरूको खुट्टा समातेर पहिला भइँदैन त्यहाँ दोस्रै भइन्छ खुट्टा समातेर बसिरहनु पऱ्यो नि त त्यसले गर्दा हामी कसैको निम्ति होइन कि आफै दौडेर पहिलो हुनको निम्ति पहिलो शक्ति हुनको निम्ति जनताको बिचमा गएर आफ्ना विषयहरू राख्नको निम्ति यो अभियान सुरु गरिएको यो कसैप्रति लक्षित गरेर सुरु गरिएको अभियान पनि होइन जनतालाई जागरी जागरुक बनाउने र यो अहिलेको संविधानको सन्दर्भमा सन्देश फैलाउने उद्देश्यले आयोजना गरिएको कार्यक्रम हो यो, हो यो को को आ, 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 हो अब अहिले संसद अवरुद्ध गर्ने कुरा हिजो नौ दलको निर्णय छ संविधान संशोधन विधेयक संसदमा आउनै दिँदैन अब विपक्षी दलहरूले यस्तो छ यो विषयमा यो संविधान संशोधन विधेयक जो एक प्रकारले भन्दा संसदभित्र छिराउने क्रम पनि त्यति सुखद ढङ्गले भएन त्यो राति एकदम रातारात गरेर रा, साढे नौ बजे दिउँसो पनि नल्याइकन चाहिँ त्यो संसदीय सचिवालयमा दर्ता गरियो त्यसपछि सर्वोच्चले एक खालको त्यसमा जिकिर राखेको अवस्थामा नै त्यो दर्ता गरियो त्यो अवस्थामा हामीले यो संशोधन विधेयक चाहिँ टेबल नगर्नु उपयुक्त भएन भनेर विपक्षी दलहरूले भने र पछाडि सर्वोच्चले एउटा म्यान्डेट पनि के दियो भने वर्तमान रूपान्तरित व्यवस्थापिका संसदले प्रदेशको सीमाङ्कन निर्धारण गर्ने विषयमा यो विषय चाहिँ त्यसको क्षेत्रभित्र पर्दैन है यो प्रदेशसभा गठन भएपछि प्रदेशसभाको बहुमतले पास गरेर पठाएपछि मात्रै यसका सीमाङ्कनको विषयमा गर्न सकिन्छ भनेर भनिसकेपछिको सन्दर्भमा हामीले चाहिँ अहिले यो संशोधन विधेयकलाई अगाडि नबढाउँ यो संशोधन विधेयकलाई अगाडि बढाउने परिस्थितिले मुलुकमा थप जटिलता सिर्जना हुन्छ संविधान कार्यान्वयन हुन सक्दैन यो विधेयकको विषयमा सत्ता पक्ष पचे, प्रतिपक्ष र अरू सान्दर्भिक दलहरू चाहिँ नि विवादमा उत्रिएपछि हामी तिन तहको निर्वाचन पनि गर्न सक्दैनौँ त्यसले गर्दा अहिले हामी यसलाई अगाडि नबढाउँ हाम्रो पहिलो प्रस्ताव दोस्रो कुरा ल बढाउने बढाउँदाखेरि प्रक्रियाको आधारमा बढाउँदाखेरि प्रक्रियाबाट प्राप्त परिणाम त त स्वीकार्नु पऱ्यो नि मेरो जस्तो नै परिणाम प्राप्त हुनुपर्छ यो संविधान संशोधन विधेयक प्रस्तुत भयो भने मेरै जस्तो परिणाम प्राप्त हुनुपर्ने भन्ने यहाँको होइन बढाउनु पर्छ भन्ने उहाँहरूको मतसङ्ख्या किन नभुग्ने हामी मतसङ्ख्या पुर्याएरै बसिरहेको छौँ यो संविधान विधेयक त अनिवार्य फेल हुन्छ

अब अस्वीकार यो भयो झाउँ जनताको बिचमा यही विषयलाई एजेन्डा बनाएर केही कुरा हो भने अवरुद्ध गर्छौँ भन्ने किन त सजिलो व्यवस्था रहेछ नि यदि सत्तारूढ दलले चाहेर पनि सरकारले चाहेर पनि सम, के अरे संशोधन विधेयक पास हुँदैन भने विपक्षीले किन अवरुद्ध गर्ने परिणाम स्वीकार्नु पर्यो नि जसले माग छ संशोधनको जसले माग गरिराखेका छ प्रक्रियाबाट आएको परिणाम म स्वीकार्दिन मेरो संशोधन तैँले पास गराइदिए यो अहिलेको सरकार ठेक्का लिएर बनेको सरकार हो नि त ठेकेदारी लिएर तिम्रो संशोधन प्रस्ताव म पास गराइदिन्छु मलाई समर्थन गरा। गर अनि म प्रधानमन्त्री बन्छु भनेर आएको हुनाले गर्दा सरकार अप्ठ्यारोमा परिया छ उसलाई परिणाम नै दिलाउने गरी पास गराउनु परिया छ परिणाम प्राप्त हुनेवाला छैन परिणाम स्वीकार र जाउनु त भन्दा स्वीकार तयार छैन हलो त यसरी अड्किएको हो नि त संसद हामीले अड्काएको होइन हलो हुन्छ नगर्ने भन्ने त बगैँदा आइरहेको छ त हिजो लक्ष्मणलाल कर्णजीले भन्नुभयो हामी पर स्विकार्दैनौँ परिणाम स्वीकार परिणाम नस्वीकार्ने भएपछि किन छलफलमा ल्याउने किन संशोधन प्रस्तावमाथि छलफल गराउने सदनमा हो यहाँनिर के छ भने तिन बुँदाको सम्झौता जुन मधेस केन्द्रित दल नेपाली कङ्ग्रेस एकीकृत माओवादीको बिचमा सरकार बन्ने बेलामा जे बनेको छ नि हो गाठो त्यहीँनेरि अड्क्या छ त्यो बुँदाले संविधान कार्यान्वयन हुन पनि नदिने सम् के अरे आर्थिक समृद्धितर्फ मुलुकलाई लान पनि नदिने यस्तो गतिरोधको रूपमा तगारोको रूपमा अड्केको छ त्यो तिन बुदा सोह्र बुदा जुन भएको थियो त्यसले संविधान जारी गर्यो मुलुकलाई एउटा कोर्सतिर लिएर जाँदै थियो त्यो तिखेलाको सरकारले निर्वाचन पनि घोषणा गर्यो का निर्वाचन तिन तहको निर्वाचन यो, यो समय गर्ने भनेर पनि घोषणा गर्यो तर जब तिन बुँदे बन्यो त्यो तिन बुँदे नेपाली राजनीतिको पनि तगारो हो नेपाली अर्थतन्त्र समृद्धिको पनि तगार हो बाँकी प्रसङ्ग विश्राम पछि जोडाउँला हामी माउन्टेन सम्वादमा छौं कुराकानी गरिरहेका छौं नेकपा एमालेका सांसद अनन्त प्रसाद पौडेलसँग केन्द्रित रहेका छौं सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै स्थानीय तह निकायको निर्वाचनको मिति घोषणा गरेसँगै असन्तुष्ट रहेको मधेसी मोर्चाले मधेसका विभिन्न जिल्लामा आन्दोलन अगाडि बढाएको छ मधेसका विभिन्न जिल्ला बन्द आह्वान गरेको छ भने विपक्षी दलले संविधान संशोधन विधेयक संसदमा लिए संसद अवरुद्ध गर्ने हिजो निर्णय गरेको छ विपक्षी दल नौ दलले निर्णय गरेको छ र अब निकास कसरी हुन सक्छ र विपक्षी दलको भूमिका के हुन सक्छ भन्ने लगायतका विषयमा केन्द्रित रहेका छौँ छोटो विश्राम लिन्छौँ त्यसपछि फेरि उपस्थित हुनेछौँ श्रामपछि स्वागत छ माउन्टेन सम्वादमा छौ हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद अनन्त प्रसाद पौडेल केन्द्रित रहेका छौं स्थानीय निकायको निर्वाचनको घोषणासँगै आन्दोलनमा गएको मधेसी मोर्चाको विषय साथै संविधान संशोधन विधेयक संसदमा लिए संसद, संसद अवरुद्ध गर्ने हिजो विपक्षी दलहरूको निर्णयका विषयमा पौडेलजी आँलाई पुनः स्वागत छ yeah. अब झन्डै दुई दशकपछि स्थानीय तहमा स्थानीय निकायमा जनप्रतिनिधि पाउने कुराले जनताहरूमा उत्साह जागेको समयमा उत्साह जाग्न पाउँदा नपाउँदै आन्दोलन सुरु भयो मधेस बन्द सुरु भयो र मधेसी मोर्चाले निर्वाचन अहिले बहिष्कार गर्यो अब मधेसी मोर्चाको सहभागिता बिना स्थानीय निकायको निर्वाचन सम्भव छ स्थानीय निकायको निर्वाचन झन्डै बिस वर्षपछि हुँदैछ र स्थानीय निकाय अब स्थानीय तहको निर्वाचन हुँदैछ hmm. हामीले निकाय र तहमा पनि अब धेरै ठुलो फरक छ hmm. स्थानीय निकाय धेरै ऐनहरूसँग जकडिएर बस्नु पर्थ्यो भने अब स्थानीय तह भनेको स्थानीय सरकारको नै रूपमा हामीले संविधानमा संस्थागत गरेका छौँ mm फेरि -hmm. स्थानीय सरकार भनेको जनताले छाम्दाखेरि भेटाउने सरकार mm -hmm. हो अब यो सिंहदरबारको सरकार त हेर्ने र सुन्ने सरकार मात्रै हो मर्दा पर्दा बिहा गर्दा जन्म जन बसाइँसराई सबै कुरामा भेटिने सरकार भनेको स्थानीय सरकार नै हो अब त हामीले उसलाई सम्पूर्ण रूपमा आर्थिक रूपले पनि तिमीले नै चल्नुपर्छ भनेर सत्तरीजना आ, कर्मचारी सहितको एउटा राम्रो एउटा सहितको स्थानीय तह चाहिँ हामीले व्यवस्थापन गर्छ अब यो स्थानीय तहको निर्वाचनको घोषणा पछाडि जुन एउटा खुसियाली जनताको बिचमा छाएको छ र यो खुसियालीलाई मातम मनाएको जस्तो गरी कुनै राजनीतिक दलहरू अगाडि बढे भने के हुन्छ भने कहिलेकाहीँ यो एन्टी करेन्टमा बग्न सकिँदैन परिस्थितिले मान्छेलाई किनारा लगाइदिन्छ सत्तरीको निर्वाचन पनि सबैको इच्छाले भएको थिएन सत्तरीको निर्वाचन कतिपयको अनिच्छा हुँदा हुँदै निर्वाचन भयो जनता सत्तरी प्रतिशतभन्दा बढी मान्छे भोट हाले कसैले बम पड्काउँदै थियो बाटामा कसैले बारुदी सुरुङ राख्दै थियो बाटामा आउन पाउँदैनौँ चुनावमा भन्दै थियो कसैले तर जनता त मतदानमा गए सत्तरी प्रतिशत मतदान भयो संविधान सभाको निर्वाचन भयो त्यही संविधान सभाले संविधान घोषणा गर्यो जारी गर्यो अहिले स्थानीय निकायको निर्वाचनको प्रवाह यति डरलाग्दो ढङ्गले आउँदैछ किनकि यो चाहिँ पाँच सय सन्तानब्बेजनाको बिचमा टुप्पोमा मात्रै केन्द्रित भएको राजनीति बल्ल अब गणतन्त्र जनताको बिचमा संस्थागत हुँदैछ जो गणतन्त्रको अनुभूति जनताले गर्न पाउने बेलामा अब यो चाहिँ हुँदैन भनेर भन्ने कुरा चाहिँ यो जन्ती हिँड्ने बेलामा शङ्खुक्नु जस्तो त्यो जन्ती हिँड्ने बेलामा सहना नै बजाउनु पर्छ र अहिले मधेस केन्द्रित दलहरूले पनि बिस्तारै के बुझ्नुपर्छ भने जनताको चाहना यो निर्वाचनतर्फ केन्द्रित छ मलाई मलाई के विश्वास छ भने बिस्तारै यो विषयमा पनि छलफल केन्द्रित हुँदैछ केही केही गाउँपालिकाको सङ्ख्या तल बढाइदियो भने के के नगरपालिकाको त सङ्ख्या तल बढाइदियो भने निर्वाचनमा जाने भन्ने खालको एक खालको चाहिँ सङ्केत पनि प्राप्त भएको छ त्यस हिसाबले सरकारले गठन गरेको कार्यदलले के के काम पनि गर्दैछ हालाकि त्यो फेरि अर्को एउटा जटिलता चाहिँ छ संविधानले व्यवस्था गरेको आयोगले दिएको रिपोर्टलाई खारेज गरेर सरकारले निर्वाचन घोषणा भइसकेपछि फेरि सङ्ख्या तलमाथि गर्ने कुरा आफैमा त्यो एउटा प्रक्रियाको जटिलता छ किनभने निर्वाचन घोषणा भएपछि मतदाता तलमाथि पार्ने के अरे के अरे इकाइ तलमाथि पार्ने कुरा चाहिँ फेरि कति व्यावहारिक होला त्यो फेरि अदालतमा एउटा छिस्रिक पऱ्यो भनेदेखि अदालतले नै होइन यो त सङ्ख्या त तलमाथि गर्नु सरकार संविधानले व्यवस्थापन गरेको आयोगले बनाएको संरचना तलमाथि हुँदैन भनेर भन्ने खालको परिस्थिति पनि उत्पन्न हुनसक्छ तर यी विविधताको बिचमा यी समस्याको बिचमा पनि अब हामीले एउटा समाधान त खोज्नै पर्छ फेरि हामीले मधेसी जनतालाई तपाईँले भने जस्तो अवर छ अवसर छ उत्साह छ अब सरकार घरमा पाउने सम्भावना निश्चित भएको छ तर यति हुँदाहुँदै सबै मिलेर सबैको एउटा सौहार्द वातावरणमा निर्वाचनमा जान पाए कति राम्रो मजाले यसमा कसैले छेकेकै छैन यो संविधान संशोधन विधेयक र यो स्थानीय निकायको निर्वाचन छेउटुप्पाकै सम्बन्ध छैन यो संशोधन विधेयक र स्थानीय निकायको निर्वाचन स्थानीय निकायको निर्वाचन जनताले अधिकार पाउने कुरा अब यहीँनेरि पनि अर्को एउटा कुरो बताउँछु म तपाईँलाई अर्को एउटा विषय के छ भने मधेस केन्द्रित दलले अहिलेको स्थानीय तहलाई दिएको अधिकार पछिरहेको छैन यो त प्रदेशले खटाएर जति दिन्छ मा त्यति मात्रै यो स्थानीय तहलाई दिनुपर्ने हो यो अधिकारकै विषयमा पनि उहाँहरूको चाहिँ नि असन्तुष्टि छ यो, यो, यो कुरा त सिधै जनताका अधिकार खोज्ने कुरासँग भएको हुनाले गर्दा जनताले नै उहाँहरूसँग छिनोफानो गर्छन् हिजैबाट छिनोफानो गर्न सुरु छ यो राजनीतिक वृत्तमा जस्तो हाम्रो पार्टीले यो गरेको छ भन्ने कुरा हुँदैन तपाईँलाई म प्रश्न सोधिराखेको छु कि जिम्मेवार पार्टी नेकपा एमाले दोस्रो ठुलो पार्टी जनताले जिम्मेवारी दिएका छन् भूमिका के भन्दैछु मधेस केन्द्रित दलहरूलाई सोध्ने प्रश्न बाँकी छ आरोप मात्रै किनार लाउनुहुन्छ तपाईँहरू आरोप होइन स्थानीय जनताको बिचमा अधिकार पुर्याउनु पर्छ स्थानीय जनतालाई अधिकार सम्पन्न बनाउनु बनाउनुपर्छ बिस वर्षदेखि रहेको स्थानीय निकायले जनताको बिचमा सरकार र जनताको बिचमा जुन भ्याकुम पैदा भएको छ त्यसलाई पुर्नुपर्छ विकास निर्माणका कामहरू द्रुत गतिमा चल्नुपर्छ अहिले हेर्नुहोस् आज ट्रेजरीमा चाहिने अढाई खर्बभन्दा बढी पैसा छ ब्याङ्क वित्तीय क्षेत्रमा तरलता उत्पन्न भएको छ विकासको काम केही भएको छैन त्यो बारेमा खै त संसद अवरुद्ध गरेको हो यो विषयमा हामीले स्थानीय निकाय त्यो स्थानीय निकायको निर्वाचन त्यसै घोषणा भएको छैन नि यो त हामीले सिर्जना गरेको झन तपाईँहरूले सिर्जना भएको हो अहिले यो स्थानीय निकायको निर्वाचन घोषणा हुनेवाला थिएन स्थानीय तहको निर्वाचन यो त लामो समयदेखि हामीले सदनमा कराएको कराएको छौँ बोलेको बोले छौँ स्थानीय तहको निर्वाचन हुनुपर्छ सत्ताहरू दलका सांसदहरूलाई पनि यो विषयमा लबिङ गरेका छौँ बोल्नु भएको छ उहाँहरूले पनि र एउटा ठुलो दबाबपछि बल्ल स्थानीय तहको निर्वाचन घोषणा भएको हो नि यो त्यतिकै कसैको मनको इच्छाले सजिलोसँग घोषणा भएको छैन घोषणा गर्ने राजनीतिक दलहरूलाई कति नाफा हुन्छ घाटासँग हुन्छ थाहा पनि थाहा छैन यो निर्वाचनको परिणाम पछाडि तर गर्न बाध्य भयो भयो सिर्जना यहाँनिर एकातर्फ एक थरी संविधान संशोधनको पक्षमा एक थरी विपक्षमा देशको समग्र संरचनाहरू प्रभावित भइरहेका छन् भूकम्प प्रभावितका समस्या जस्ताका त्यस्तै रहन पुगेका छन् दैनिक मानिसहरूका पीडा रोजगारीमा कमी ल्याउने कुरा त सोचेकै छैन त्यो कुरामा त अभ्यास गरेको देखिँदैन दुईवटा कुराले संविधान संशोधनको कुराले राज्यका महत्त्वपूर्ण कुराहरूलाई जनताको जीविकासँग गाँस बाँस जोडिएको कुरालाई हिजो मात्रै सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीबाट तिनजना नेपाली घाइते भएका छन् उनीहरूको बारेमा बोल्ने कुरामा अन्तर्राष्ट्रिय नीतिको विषयमा खै त सरकार विपक्षी दल संसद मैले अघि पनि तपाईँलाई भने एउटा विषय हामी यो विषयमा <coughs> बडो गम्भीरतापूर्वक अगाडि जाँदैथ्यौँ <coughs> आर्थिक समृद्धिको विषयमा परराष्ट्र नीतिको विषयमा कुनै एउटा राष्ट्रसँग मात्रै लम्पसार हुनु हुँदैन अन्तर्राष्ट्रिय रूपमा अरू कुनै हाम्रा चाहिँ बा पार वहन बान, वाणिज्य लगायतका क्षेत्रमा हामी अन्त पनि जोडिनुपर्छ हामी हिन्द महासागरसँग मात्रै होइन प्रशान्त महासागरसँग पनि जोडिनुपर्छ भन्ने सोच अगाडि सारेर आर्थिक समृद्धिका कुराहरू अगाडि सारेर कृषिको क्षेत्रमा प्रधानमन्त्री पुनर्निर्माण एकीकरण के अरे एक आधुनिकीकरण आयोजना पाँच करोडको रुपियाँभन्दा बढी अगाडि सारेर त्यही मधेसका केन्द्रित जिल्लाका सदरमुकामहरूलाई व्यवस्थित गराउनु निम्ति प्रत्येक अठारवटा सहरहरूलाई व्यवस्थित गर्न पचास पचास करोडको रुपियाँको दरले जाने व्यवस्थापन गरेर सबै ढङ्गले मुलुक त एउटा कोषमा अगाडि बढ्दै थियो नि अब ठ्याक्कै यो कोषलाई डिस्कोर्स गर्नको निम्ति मुलुकका ठुला दलहरूको बिचमा एउटा राम्रो समझदारी कायम गरेर राष्ट्रपति प्रधानमन्त्री सभामुख लगायतका विषयहरूलाई पनि कालभरिमा संविधान कार्यान्वयन गर्ने अवस्थाभरिमा एउटा ढङ्गले म्यानेज गरेर अगाडि बढौँ भनेर भन्ने सन्दर्भमा अगाडि बढिरहेको बेलामा यस्तो एउटा दुश्चक्र आयो आँधी आयो जसले चाहिँ यो सौरभ मोदीले जसले संविधान जारी गर्यो एउटा राजनीतिक दलहरूको बिचमा एउटा समझदारी भएको थियो त्यो समझदारीलाई टुटाइदियो तपाईँले आफ्नो घरमा दुई तला थप्दा तपाईँले आफ्नो घरमा फुल लगाउँदा तपाईँले आफ्नो घरमा बारी बनाउँदा तरकारी लाउँदा करेसा बारी बनाउँदा तपाईँको छिमेकीले त्यो तरकारी नखाऊ नबनाऊ घरको तला नथप भन्दैमा नथप्ने हो त्यो छिमेकीले तल थप नथप भन्दैमा नथप्ने होइन कस्तो त त्यो थप्नुपर्छ अनि टुट भन्दैमा टुट्ने मिल भन्दैमा मिल्ने तपाईँहरू के का लागि राजनीति गर्नुहुन्छ देशका लागि कि हामी डिजाइनरको लागि त्यसमा त्यसमा हामी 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 कोही पनि हौ भन्ने त कोही पनि भेटिँदैन तपाईँहरूले तथ्य खोज्नुपर्छ तथ्यबाट यसलाई खोज्नुपर्छ तथ्य त भनिदिन्छु तिन बु के अरे सोह्र बुधे सहमतिको जगमा संविधान जारी भयो संविधान कार्यान्वयन गर्ने बेलासम्म यसलाई लिएर जाउँ भनेरै त्यही जगमा हामी उभिन खोजेका थियौँ प्रधानमन्त्रीको निर्वाचनमा जब नेपाली कङ्ग्रेस खडा हुने अवस्था सिर्जना भयो किनकि भद्र सहमतिको विषय सबैतिर उठेको थियो प्रधानमन्त्री राष्ट्रपति नेपाली कङ्ग्रेस प्रधानमन्त्री नेकपा एमाले सभामुख ने, नेकपा माओवादी केन्द्र त्यसपछि उपराष्ट्रपति उपसभामुख साना दल चौथो राजनीतिक शक्ति लगायत सबै यो ढङ्गले कमसेकम पनि संविधान कार्यान्वयन गर्नको बाँकी दुई वर्ष यसरी गयौँ भनेदेखि मुलुकमा कन्फ्लिक्ट आउँदैन यसले संविधान कार्यान्वयन गर्छको दिशामा महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने जुन सहमति भएको थियो त्यसलाई जब नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीमा उम्मेदवारी दिन आयो प्रधानमन्त्रीमा उम्मेदवारी दिन आइसकेपछि किन उम्मेदवारी दिन आयो भन्दा त्यहीँनेरिबाट तपाईँले अघि भन्नुभयो अब जुटाउने टुटाउने खेल कुनै एउटा राजनीतिक दल एउटा विषयमा इमान्दार नबन्ने बित्तिकै त हामीले भनेर मात्रै त यो कुरो त हुँदो रहेछ ऊ इमान्दार बनिदिएको भए र अहिलेको परिस्थिति त यो त आउने आउनेवाला थिएन र यो संशोधन प्रस्ताव पनि आउनेवाला थिएन किन यो संशोधन प्रस्ताव त किन आयो भने जब मिलिरहेका चिजलाई टुटाउनको निम्ति बिचबाट घुसेको संशोधन प्रस्ताव हो र यो संशोधन प्रस्ताव यस अर्थ पनि आएको छ कि यो मुलुकको राष्ट्रियता कमजोर बनाउनको लागि यो मुलुकका दलहरूको एकता कमजोर बनाउनको लागि र यो मुलुकको बार्गेनिङ पावर समाप्त गरिदिनुको लागि त्यो हिडन एजेन्डाको रूपमा जब संशोधन प्रस्ताव प्रस्तुत गर्यो त्यसपछि मुलुक एबिसिडी हुँदै एकपछि अर्को गर्दै कमजोर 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 हुँदै दलहरू बिचको एकता पनि कमजोर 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 हुँदै हामीले आर्थिक समृद्धिका विषयहरूलाई पनि उठाउन नसक्ने फास्ट ट्र्याक ओजेलमा पर्यो फास्ट ट्र्याक नेपालले बनाउने भनेर निर्णय गरिएको थियो हु, केरुङसम्म रेल आउने विषय चाहिने एउटा समझदारी भएको थियो सम्झौता भएको छ त्यसलाई कार्यान्वयन गर्न सकिएको छैन अन्तर्राष्ट्रिय विमानस्थलको निम्ति बजेट विनियोजन गरिएको छ त्यो कार्यान्वयन हुन सकिरहेको छैन हुलाकी मार्गलाई बजेट विनियोजन गरि त्यो कार्यान्वयन हुन सकिरहेको छ त्यो दबाब त हामी किनभने हामी अब अहिलेको सन्दर्भमा के भने कम कम संविधान कार्यान्वयनको निम्ति हाम्रा यी विषयहरूको दबाव त आफ्नो ठाउँमा होला तर सबभन्दा पहिलो कुरो त कार्यान्वयन गर्नको निम्ति तिन तहको निर्वाचन त कुनै मूल्यमा हामीले गर्नुपर्छ चौतर मार्ग सात गतिसम्म संविधान आएपछि त सबै ठिक हुन्छ भनेर निर्वाचनमा जानु भयो पनि संविधान आएपछि सबै हुन्छ मुलुकले निकास पाउँछ नेपाली जनताको चाहिँ नि लडाइँलाई चाहिँ नि कमसेकम संस्थागत गर्ने चाहिँ विषय चाहिँ भयो भनेर हामीले पनि भयो हो संस्थागत त भयो तर अब कार्यान्वयनको तहमा जान त दिनु पर्यो नि जबसम्म यो कार्यान्वयन हुँदैन कार्यान्वयन कसरी हुने त भन्दा यसका संरचनाहरू त ट्याक ठिक ठिक ठाउँमा बस्नु पर्यो नि स्थानीय पर्यो प्रदेश हुनु पर्यो स्थानीय तहको निर्वाचन हुँदा प्रदेशको निर्वाचन हुँदा केन्द्रीय निर्वाचन हुँदा विमानस्थलमा सिमेन्ट रोकिन्छ कि सरिया रोकिन्छ कि दुर्तमार्गमा खड्ने मजदुरहरू रोकिन्छन् कि केरुङमा रेल ल्याउने इन्जिनियरहरू खाखा कोर्ने रोकिन्छन् कि कहाँ कसले के रोक्छ निर्वाचन एउटा कुरा हो विकास अर्को कुरा होइन र तपाईँले भन्नुभएको कुरामा म सहमति त जनाउँछु के के तर एउटा कुरा के हो भने सुपर स्ट्रक्चर भनेको पोलिटिक्स नै हो सुपर स्ट्रक्चर भनेको पोलिटिक्स हो सुपर स्ट्रक्चर बिग्रिएपछि मिनी स्ट्रक्चरहरू कहीँ न कहीँ चाहिँ धक्कामा पर्छन् मुलुकको राजनीति नै अस्थिर भइसकेपछि तपाईँ हाम्रो मुलुक पछाडि पर्नुको पछाडि एउटै कारण भनेको मैले देखेको कोत पर्व पछाडि कुनै प्रधानमन्त्रीले पाँच वर्ष पुरा गर्न नपाएको अवस्था हो नेपाल हामी यति ठुलो राजनीतिक अस्थिरताको दुष्चक्रमा फस्यौँ जसको कारणले गर्दा यति ठुलो सम्भावना र स्रोतहरू हुँदा हुँदै पनि हामी पछाडि पर्यौँ नेपाल पछाडि पर्यो छोड्नुहोस् यहाँलाई स्मरण गराउन चाहन्छु तपाईँले मेरो आशय बुझ्नुहुन्छ नेपालभित्र दलले त सरकार टिक्न दिँदैन अर्को दलको ठिक छ तर पार्टीभित्रैको नेतालाई पार्टीले पनि त अर्को नेताले पनि त सरकार टिक्न दिँदैन नि होइन अब अन्तर पार्टी सङ्घर्षको विषय पनि छ पार्टीभित्रको घटना होइन पार्टी अब यसलाई तपाईँले यसरी माइक्रो लेभलमा जानुभयो भने धेरै कुराहरूमा जान सकिन्छ कुरा होइन माइक्रो लेभलमा जाँदाखेरि धेरै विषयहरू उठ्न सक्छन् यसमा अहिले हामीसँग समय पनि छैन त्यो माइक्रो लेभलमा जानको लागि तर मैले मेजरली हेर्दाखेरि सत्ताबाट बाहिर गएको दिनदेखि सरकार परिवर्तन गर्न खेल खेलिरहनु पर्ने जुन प्रवृत्ति छ नि स्थायी सरकारको कल्पना किन गर्ने त्यो त्यो पनि त राजनीतिले नै समाधान गर्ने विषय छ नि तपाईँ त्यो पनि प्रक्रियाले नै समाधान गर्ने विषय हो विधिले नै समाधान गर्ने विषय हो तपाईँ विधि प्रक्रियालाई नै संस्थागत हुन नदिएपछि तपाईँ के गरी ने ने गारने गारने समाधान हरेक पटक राजनीतिले नै समाधान गर्ने हो भन्ने दाउमा समाधान नगर्यो भने जनताले नयाँ शक्ति खोज्ला नि होइन यस्तो अबको केही समयपछि होइन कति शासन व्यवस्था त्यो त्यो त एउटा कुरा के हो भने जनताले घोषणा गरेर पार्टी पनि बदल्दैन कार्यकर्ताले जनता जनता मिलेर नै नै पार्टी पार्टी जनताको भोटले हो नि जनताले घोषणा गरेर पार्टी पनि फेर्दैन होइन जनताले आफैले निर्णय गर्छ निर्वाचनका बेलामा निर्वाचनका बेलामा कुन ठिक कुन बेठिक भनेरै जनताले निर्णय गर्न त पाउनु पर्यो नि त्यो निर्वाचन त हुन दिनु पर्यो नि निर्वाचनसँग सम्बन्धी विधि प्रक्रिया त पुरा गर्न दिनु त्यही नदिइसकेपछि तपाईँ कहाँ स्थिरता खोज्नुहुन्छ हस् समयका लागि धेरै धेरै धन्यवाद उहाँ थियो नेकपा एमालेका सांसद अनन्त प्रसाद पौडेल माउन्टेन सम्वादमा पछिल्लो राजनीतिक गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ